प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौती बनेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी। राष्ट्रिय निकुञ्ज अतिक्रमण गरेर भौतिक संरचना बनाइदा समेत सरकारले कारवाही गर्न नसकेको वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोको गुनासो। लघु वित्त र सहकारी मार्फत राजनीतिक लाभ लिने प्रयास हुँदै गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नदी संरक्षणका लागि पदयात्रा सुरु। महासमितिको संघारमा कंग्रेसमा चर्कियो हिन्दू राष्ट्रको बहस। केन्द्रीय सदस्य नेता शंकर भण्डारीको नेतृत्वमा महाअभियानको घोषणा। हिन्दू धर्मलाई निस्तेज पार्न राजसंस्थासँग जोड्ने कुकृत्य भएको शंकर भण्डारीको दावी। शिक्षा विधेयकमा विद्यालय सञ्चालनको अधिकारमा विवाद भएको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति भानुभक्त जोशीको जिकिर। सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी बजेट व्यवस्था गर्न नसकेको संसदीय समितिको ठहर। जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण गर्न वातावरण संरक्षण गर्नुपर्ने प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको भनाई। जलवायु परिवर्तनले नेपालमा कुनै पनि बेला ठूलो क्षति हुन सक्ने विज्ञहरूको चेतावनी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न एमाले सचेतक महेश बर्तौलाले गराए प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण। बालकुमारी घटनामा मन्त्री ज्वालालाई बर्खास्त गर्न अनिरा सोभियुको माग। प्रहरी समायोजन अगाडि बढाउन 5 सदस्यीय समिति गठन। सबैले आफूभित्र भएको कलाकारितालाई जीवित राख्नुपर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको भनाई। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। झापाको बुद्ध शान्ति गाउँपालिका 2 गोपाल डाँडाकी माया रम्तेलले 5 वर्षीय छोरी वर्षालाई शरीरमा बाँधेर आत्मदाह गर्दा छोरीको मृत्यु, आमा गम्भीर घाइते। मौतरीमा 2 समुदायबीच झडप, 3 जना घाइते। धादिङमा बस र ट्रक ठोकिँदा 20 जना भन्दा बढी घाइते भएको समाचार। 3 जनाको अवस्था गम्भीर। फास्ट्र्यागको 31% काम सकियो। जेठभित्र 2 सुरुङको ब्रेक थ्रु हुने। बुटवलको सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरहवा शाखा व्यवस्थापक दुर्गा पाण्डेय चापागाई पक्राउ परे। 1 अर्ब भन्दा धेरै हिनामिना गरेको आरोप। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई $355 मिलियन जरिवाना। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नाभाल्नीको जेलभित्रै ज्यान गयो। नेदरल्यान्ड्समाथि नेपाल 9 विकेटले विजयी। अनिल र आसिफको अर्धशतक। र 18औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2024 मा केन्याका जुलियस बने च्याम्पियन। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाइको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताउनु भएको छ। ललितपुरमा भएको वन्य जन्तु संरक्षण तथा वातावरणीय न्याय विषयका 1 दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीहरूको शिखरमा उभिएको बताउनु भएको छ। उहाँले वातावरण र वन्य जन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि समेत बढिरहेको दावी गर्नुभयो। उहाँले वन्य जन्तु संरक्षण र वातावरणीय न्यायका विद्यमान चुनौती र अवसरहरूलाई सूक्ष्मतम तवरबाट विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन सम्म भावी दिशा निर्देशका लागि स्पष्ट मार्गचित्र कोर्न सक्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको दिगो विकाससँग प्रकृति र जैविक विविधता अनि वन्य जन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको भन्दै नेपालमा पाइने बाघ, गैंडा, हात्ती, हिउँ, चितुवा जस्ता ठूला वन्यजन्तुदेखि सासाना वन्यजन्तुसम्मले पारिस्थितिकीय प्रणाली सन्तुलनमा खेल्ने भूमिकाबारे जानकार हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले मानव र वन्यजन्तु बीच द्वन्द्व, वन्यजन्तुको चोरी सिकारी, अवैध व्यापार जस्ता वन्यजन्तु अपराधका घटनाहरू र यसको द्वन्द्व व्यवस्थापन, अपराध नियन्त्रण तथा संरक्षणका विद्यमान मुद्दाहरूलाई यथोचित प्रभावकारी रूपमा सम्बोधन कसरी गर्ने भनेर सोच्नुपर्ने आवश्यकता रहेको उल्लेख्नुभयो। राष्ट्रपति पौडेलले वन्यजन्तुको बढ्दो सङ्ख्याले निम्ति आएको उचित व्यवस्थापनको समस्या, वन्यजन्तु मैत्री, भौतिक पूर्वाधारको व्यवस्था, राष्ट्रिय क्षमता विकास, क्रियाशील राज्यका संयन्त्रहरू आदिको आवश्यकताले विशेष रूपमा वन्यजन्तु लक्षित कार्यक्रमको अपरिहार्यता र कार्यान्वयनको बाटोलाई जोड दिनुपर्ने बताउनु भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्र गौरवको हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलोरिया सडक खण्डको स्थलगत अनुगमन गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको। उहाँले चालु आर्थिक वर्षमा पनि हुलाकी राजमार्गलाई प्राथमिकता दिएर सरकारले पर्याप्त रूपमा बजेट विनियोजन गरेको दाबी गर्नुभयो। उहाँले नेपालगञ्जदेखि गुलोरियासम्मको सडक खण्डको अनुगमनका क्रममा सन्तुष्टि गर्ने ठाउँ रहेको बताउनुभयो। मन्त्री ज्वालाले सडक खण्डको निर्माण तीव्र रूपमा अगाडि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले 3 वर्षका लागि 2 अर्ब 78 करोड सम्झौता भएकोमा 1 वर्षमै करिब 50% काम सम्पन्न भइसकेकाले आगामी 1 वर्षभित्रमा सम्पूर्ण निर्माणको काम सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीयको गुनासो बजेट अभाव भयो भन्ने रहेको भन्दै सरकारले बजेट अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री ज्वालाले नेपालगञ्ज गुलोरिया खण्डमा निर्माण व्यवसायलाई काम गरेको भुक्तानी दिन बाँकी रहेको भन्दै अर्थ मन्त्रालयमा बजेट माग गरिएकाले कामलाई निरन्तरता दिन आग्रह गर्नुभयो। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीला बहादुर भण्डारीका अनुसार मूल्य वृद्धि कर बाहेक 2 अर्ब 78 करोड 41 हजारमा 2082 मक्सुद 27 भित्र सम्पन्न गर्ने गरी गत वर्ष माघ 25 गतेदेखि शर्मा एन्ड कम्पनीले काम सुरु गरेको जनाइएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले राष्ट्रिय निकुञ्ज अतिक्रमण गरेर भौतिक संरचना बनाइदा समेत सरकारले कारबाही गर्न नसकेको बताउनु भएको छ। ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक 1 दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले जंगल अतिक्रमण गरी भौतिक संरचना विस्तार भइरहँदा समेत सरकार मुखदर्शक बनेको बताउनु भएको हो। उहाँले कोशी प्रदेशमा निकुञ्जभित्र भौतिक संरचना बनाइदा समेत सरकारले भत्काउन नसकेको बताउनु भयो। उहाँले जंगलभित्र संरचना बनाई जीवजन्तुहरूमाथि आक्रमण गर्ने काम भइरहेको उल्लेख गर्नुभयो। उहाँले जनावरको संरक्षण गर्ने भने पनि अतिक्रमण गरेर जनावरमाथि आक्रमण रहनु राम्रो नहुने बताउनु भएको छ। उहाँले जंगलभित्र जनावरहरूका लागि आहारा र जलको व्यवस्थापन गर्न नसक्दा पनि जंगली जनावरहरू बस्तीमा पस्ने गरेको बताउनु भयो। राजनीतिक दलका नेताहरूको चुनावी आश्वासनका कारण दिन प्रतिदिन जंगलमा आक्रमण गरी भौतिक संरचना निर्माण हुने काम बढिरहेको उहाँले जिकिर गर्नुभयो। मन्त्री महतोले मानव जनावर द्वन्द्व न्यूनीकरणका लागि आवश्यक पहलको काम पनि भइरहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्त र सहकारी मार्फत राजनीतिक लाभ लिने प्रयास हुँदै गरेको बताउनु भएको छ। महतले लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला सशक्तिकरण र जीविकोपार्जनमा सकारात्मक प्रभाव पारेको उल्लेख गर्नुभयो। चौथो लघुवित्त सदस्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले देशभरबाट 27 लाख महिलाहरू लघुवित्तमा सहभागी रहेको उल्लेख गर्दै यसले महिलालाई आत्मनिर्भर बनाएको बताउनुभयो। अहिले केही प्रवृत्तिहरूले सहकारी र लघुवित्तमा आएका विचलनबाट राजनीतिक लाभ लिएको भन्दै सरकार चुप लागेर नबस्ने उहाँले बताउनु भएको छ। गरिब र विपन्नलाई ध्यानमा राखेर आम जनताका मुद्दाहरूलाई टुङ्ग्याउनु पर्ने मन्त्री महतको भनाइरहेको छ। नेकपा एमाले नदी संरक्षणका लागि पदयात्रा सुरु गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नदीलाई प्रदूषणबाट जोगाउन चेतना जगाउने उद्देश्यका साथ गुह्यश्वरीदेखि धाप ड्याम यात्रा 2080 को उद्घाटन गर्नुभयो। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको यो पदयात्रामा पार्टी सम्बद्ध नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। यात्राको क्रममा नदी संरक्षणका लागि विभिन्न कार्यक्रम गरिने पार्टीले जानकारी दिएको छ। नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको औपचारिक घोषणा भएको छ। काठमाडौँको थापागाउँ स्थित मानेश्वर बैंक्वेटमा आयोजित कार्यक्रममा महाअभियानको औपचारिक रूपमा घोषणा भएको नेता भण्डारीले बताउनुभयो। उहाँले हिन्दू राष्ट्र नेपालको महाअभियानमा साथ दिनका लागि पार्टीका नेता, महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधि, सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूमा आग्रह समेत गर्नुभएको छ। अभियानको महासचिवमा कांग्रेसका केन्द्रीय सदस्य, प्रदेशसभा सदस्य एवं विराटनगर नगरपालिकाका पूर्व प्रमुख भीम पराजुली र सदस्य एवं सांसद मुक्त कुमारी यादव रहनु भएको छ। कांग्रेसमा पछिल्लो समय हिन्दू राष्ट्रलाई एजेन्डा बनाउनु पर्ने दबाव बढ्दै गइरहेको छ। शुक्रबारको केन्द्रीय समितिको बैठकमा पार्टी सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा उभिनुपर्ने भन्दै 22 जना केन्द्रीय सदस्यले हस्ताक्षर सङ्कलन गरेर बुझाएका थिए। सोमबारदेखि सुरु हुने महासमितिको बैठकमा पनि भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने तयारी छ। अघिल्लो महासमितिको बैठकमा पनि भण्डारी सहित महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान नै चलाएका थिए। 94% भन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरी राष्ट्रिय एकताका आधारहरू आपसी सद्भाव, सहिष्णुता, सहअस्तित्वको अभ्यासमा खलल पुग्ने गरी नेपाली कांग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको विषयप्रति उनीहरूको असहमति रहेको जनाइएको छ। नेपाली कांग्रेसका केही नेताहरूले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको औपचारिक घोषणा गरेका छन्। केन्द्रीय सदस्य शंकर भण्डारीको संयोजकत्वमा गणतान्त्रिक वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र महाअभियान घोषणा गरिएको जनाइएको छ। अभियानका संयोजक शंकर भण्डारीले मुलुक र धर्म सँगसँगै रहने भएकाले आफूहरू सनातन वैदिक धर्म सापेक्ष हिन्दू राष्ट्रको पक्षमा रहेको स्पष्ट पार्नुभयो। भण्डारीले आफूहरूले स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा भए पनि केहीले यसलाई निस्तेज पार्न राष्ट्रतासँग जोड्ने कुकृत्य गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी प्रश्न
स्पष्ट छौँ, हामीले गणतान्त्रिक वैदिक सनातन धर्मसापेक्ष हिन्दू राष्ट्रको खोजेका हौँ। यसमा हामी स्पष्ट र दृढ छौँ। तर हामीलाई चिन्ता कहाँ छ भने यो अभियान नियोजित रूपमा निस्तेज पार्नका निम्ति राष्ट्र संस्थासँग जोड्ने प्रयास हुनेछ। राष्ट्र संस्था फरक विषय, धर्म फरक विषय, मुलुक र धर्म सँगसँगै रहने कुरा हो, संस्था र पार्टीहरू त्यसभित्र रहने कुराहरू हुन्। त्यसैले हामी स्पष्ट छौँ, सनातन वैदिक धर्म सापेक्ष हिन्दू राष्ट्र हो उहाँको भनाइरहेको छ। नेपालको संविधान 2072ले जारी गर्दाका बखत गरिएको जनमत सङ्कलनमा 80% नागरिकले हिन्दू राष्ट्रको माग गरेको भए पनि त्यसका विरुद्धमा संविधानमा धर्मनिरपेक्ष राष्ट्र रेखिनुमा भण्डारीको आपत्ति छ। महाअभियानका बेला यस विषयमा गम्भीर छलफल गर्ने बताउँदै संविधानमै धर्मनिरपेक्ष राष्ट्र नभई हिन्दू राष्ट्रको पक्षमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, म आफै संविधान सभा सदस्य हुँ, म यो कुरा बुझेर मस्यौदा समितिमा बसेको हुँ। म लगायत धेरैजना कांग्रेसका सदस्यहरूले धर्मनिरपेक्षताका विषयमा आवाज उठाएका हौँ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पछि संविधान संशोधन गरेर भए पनि यो राखौँला, अहिले यो प्रस्ताव फिर्ता लिदिनुहोस् भनेकाले मैले मानेको हुँ उहाँको भनाइ छ। गौतम बुद्ध जस्ता महान व्यक्तित्व जन्मिएको हिमालय मुलुक हरेक क्षेत्रमा कमजोर भइरहेको बताउँदै देशको स्वाभिमान सँगसँगै लाने नेपाली कांग्रेस र सरकारले गम्भीर छलफल गर्नुपर्ने बेला भएको नेता भण्डारीको भनाइरहेको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले शिक्षा विधेयकमा विद्यालय सञ्चालन सम्बन्धमा 3 तहका सरकार बीच अधिकारमा विवाद भएको बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घको शिक्षा काउन्सिलले गरेको एक कार्यक्रममा बोल्दै सभापति जोशीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याउन लागेको शिक्षा विधेयकमा 3 तहको सरकारका बीच अधिकारीको लडाईँले थप समस्या उत्पन्न गरेको बताउनु भयो। उहाँले मुलुक संहितामा भर्खरै गएकाले कक्षा 12 सम्मको विद्यालयहरू स्थानीय प्रदेश र संघीय मातहत कहाँ लैजाने भन्ने विषय जटिल बनेको बताउनु भयो। उहाँले संविधानले कक्षा 12 सम्मलाई स्थानीय तहले सञ्चालन गर्ने व्यवस्था भए पनि शिक्षकहरू स्थानीय तह मातहतमा जान नचाहेको बताउनु भयो। उहाँले विद्यालय शिक्षा सञ्चालन सम्बन्धमा 3 तहका सरकारहरूको अधिकारको विषयमा विवाद कायम रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा विधेयकमा सबैभन्दा ठूलो चुनौतीको विषय कक्षा 12 सम्मको विद्यालय सरकारले मात्र चलाउने वा निजी क्षेत्रलाई पनि दिने भन्ने विषयमा विवाद रहेको बताउनु भएको छ। उहाँले संविधानले आधारभूत र कक्षा 12 सम्मको शिक्षा सरकारले निःशुल्क सञ्चालन गर्ने भनिए पनि अहिलेसम्म निजी क्षेत्रको ठूलो योगदान रहेकाले के गर्ने भन्ने विषय टुङ्ग्याउन समस्या भएको बताउनु भएको छ। उहाँले कक्षा 12 सम्मको शिक्षा निःशुल्क रूपमा एकलौटी रूपमा सञ्चालन गर्ने क्षमतामा नरहेकाले अन्तर्राष्ट्रिय अभ्यासहरू अध्ययन गर्नु आवश्यक देखिएको पनि उहाँले बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले नेपालमा दिगो विकास लक्ष्य हासिल गर्नका लागि सरकारले बजेटको व्यवस्था गर्न नसकेको बताउनु भएको छ। सभापति पन्थले प्रदेश र स्थानीय तहमा त बजेट जथाभावी खर्च गर्ने परिपाटी नै बसेको जिकिर गर्नुभयो। काठमाडौँमा आयोजित दिगो विकास लक्ष्य सम्बन्धी एक कार्यक्रममा बोल्दै उहाँले दिगो विकास लक्ष्य हासिल हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। दिगो विकास लक्ष्य हासिल गर्नका लागि नेपालमा सन्तुलित बजेट नहुनुका साथै काम गर्ने तौर तरिका पनि नभएको सभापति पन्थले बताउनु भएको छ। उहाँले पछिल्लो समय राजनीतिक दलहरूले दिगो विकास लक्ष्य हासिल गर्नुपर्छ भन्ने मान्यतालाई अंगीकार गरे पनि त्यस अनुसार तीव्रता दिने काममा अग्रसर नभएको बताउनुभयो। सभापति पन्थले दिगो विकास, सन्तुलित विकास, सामाजिक न्यायमा आधारित सुशासन सहितको विकासका लागि समितिले सम्बन्धित पक्षसँग काम गरेर अगाडि बढिरहेको दावी समेत गर्नुभएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मेन शाहीले सरकार र संसदीय समितिले गैर सरकारी संस्थाहरूलाई अंकुश लगाउने खालको गतिविधि गरिरहेको आरोप लगाउनुभयो। उहाँले संविधानले नागरिकको पक्षमा काम गर्ने अधिकार गैर सरकारी संस्थाहरूलाई पनि दिएकाले सरकारले त्यसमा अंकुश लगाउने खालको कुनै पनि गतिविधि गर्न नपाउने जिकिर समेत गर्नुभयो। शाहीले कुनै पनि गैर सरकारी संस्थाले भ्रष्टाचार गरेको प्रमाणित भएर जेल हाल्न पनि सरकारको ध्यान आकर्षण गर्नुभएको छ। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदीले नेपालमा भ्रष्टाचारका विषयले गर्दा बाह्य लगानी भित्र्याउने काममा समस्या भइरहेको बताउनुभयो। उहाँले दात्री निकायहरूलाई समेत भ्रष्टाचारका लागि नेपालमा अनुदान सहायता उपलब्ध गराउन समस्या परिरहेकाले सरकारले यसको नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता ल्याउनुभयो। अध्यक्ष सुवेदीले गैर सरकारी संस्थाहरूलाई नियन्त्रणमा लिने खालको नीति लिने गरेको भन्दै सरकारप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण गर्न वातावरण संरक्षण गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयका 1 दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कार्बन उत्सर्जनका प्रभावहरूको न्यूनीकरण योगदानकर्ताको हैसियतबाट प्राप्त हुने लाभको दावी गर्ने क्षमता समेत नेपालीसँग हुनुपर्ने बताउनु भयो। उहाँले वन, वन्यजन्तु लगायत जैविक विविधताको संरक्षण र वातावरणीय सन्तुलनको विषय सर्वोपरि र बहुआयामिक महत्त्वको भए पनि थुप्रै समस्या र चुनौतीहरू विद्यमान
योगदान रहेको जिकिर गर्नुभएको छ। प्रधान न्यायाधीश श्रेष्ठले औद्योगिक एवं भौतिक विकासले वातावरणीय पक्षमा जोखिम स्थिति सृजना गरिरहेको दावी गर्नुभयो। उहाँले विकास र वातावरणीय सन्तुलन कायम गरी दिगो विकासको लक्ष्य हासिल गर्ने दिशामा पनि चुनौतीहरू कायम रहेको उल्लेख गर्नुभयो। उहाँले जनसङ्ख्याको तीव्र वृद्धि, अव्यवस्थित बसोबास, प्राकृतिक स्रोतमाथिको अत्याधिक दोहनका कारणबाट समेत वातावरणीय विनाश भइरहेको बताउनुभयो। उहाँले वन्यजन्तुको चोरी, शिकारी तथा अवैध व्यापार र वन पैदावारको अवैध कटानी, ओसार प्रसार तथा बिक्री वितरणका कारण जैविक विविधता र वातावरणीय संरक्षणमा थप चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। प्रधान न्यायाधीश श्रेष्ठले जलवायु परिवर्तनका कारण पर्न सक्ने प्रभावहरूको रोकथाम र न्यूनीकरणका लागि विभिन्न उपायहरूको अवलम्बन गर्न जरुरी रहेको बताउनु भएको छ। विज्ञहरूले जलवायु वित्तम र जलवायु न्यायका मुद्दालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा सहभागी विज्ञहरूले नेपाल कुनै पनि बेला जलवायु परिवर्तनको असरका कारण ठूलो क्षति हुने देश भएको भन्दै यसबारेमा समयमा नै आवश्यक ध्यान दिनुपर्ने उनीहरूको भनाइरहेको छ। उनीहरूले जलवायु परिवर्तनको असरबाट हुने क्षति न्यूनीकरणका लागि समयमा नै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै गरी सरकारी संस्था महासङ्घका अध्यक्ष रामप्रसाद सुवेदीले नेपालले क्लाइमेट फाइनेन्स र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरका कारण नेपालमा कुनै पनि बेला ठूलो क्षति हुन सक्ने सम्भावना रहेको औल्याउँदै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक भएको बताउनु भएको छ। उहाँले स्थानीय तहसम्मै सहायता कक्षहरू स्थापनाका लागि नेपाल अन्तर्राष्ट्रिय सहायताको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहलाई अझै बलियो बनाएर उद्धार र राहतका लागि स्थानीय तहमा शक्ति प्रदान गर्न र सङ्घीय सरकारसँग पहल गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। यता नेपालकी प्रतिनिधि मोना शेर्पाले जलवायु परिवर्तनबाट भएको विपद र जोखिम न्यूनीकरणका लागि स्थानीय स्तरमा भएको ज्ञान, अनुभव, शक्ति, सिपको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय स्रोत साधनको प्रयोग बिना प्रविधिको प्रयोग गरेर राज्यले मात्रै काम गरेर समस्याको समाधान ननिस्किने बताउनु भएको छ। उहाँले स्थानीय तहमा मानवीय सहायताका विभिन्न मञ्चहरूको स्थापना गरी शक्ति सञ्चालन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले स्थानीय परिवेश बुझेका मानिसहरूको साथ र सहयोग बिना जलवायु परिवर्तनले समाजमा पारेका असरहरूको न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ। यता अक्सफाम कार्यक्रम तथा साझेदारी प्रमुख निमा श्रेष्ठले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि स्थानीय शक्तिको प्रयोग गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले स्थानीय तहको नेतृत्व विकास भए मात्रै स्थानीय तहमा आइपर्ने सम्भावित समस्याको क्षति न्यूनीकरण गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहको जनशक्ति तयार पार्दा भाषा, संस्कृति, स्थानीय अवस्थालाई बुझ्ने भएकाले सोही अनुसारको जनशक्ति बनाई जलवायु परिवर्तनका कारण समाजले बेहोर्नु परेको असर न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका कारण नेपालमा पछिल्लो समय विपदजन्य घटनाहरू पनि बढिरहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई तत्काल पदबाट बर्खास्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराउनु भएको छ। 1.5 महिना पहिला 2 जना युवकको मृत्यु हुने गरी बालकुमारीमा भएको घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले मन्त्री प्रकाश ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष निकालेपछि उहाँले यस्तो माग गर्नुभयो। मन्त्रीको गम्भीर कमजोरी र लापरवाहीका कारण उक्त दुःखद घटना भएको सरकारी आयोगले नै निष्कर्ष निकालिसकेको अवस्थामा 1 मिनट पनि मन्त्रीको जिम्मेवारीमा बसिरहने छुट उहाँलाई नभएको उहाँले बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै तत्काल ज्वालालाई मन्त्री पदबाट बर्खास्त गरिनुपर्ने र प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अविलम्ब अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले लेख्नुभयो, यति ठुलो घटनाको मुख्य दोषी मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने अनि सुरक्षामा खटिएका सिपाहीहरूलाई मात्र कारबाहीको दायरामा ल्याउने प्रयत्न गरियो भने त्यो कदापि न्यायोचित र स्वीकारी हुने अवस्था रहँदैन। त्यसैले यस सन्दर्भमा अब सम्माननीय प्रधानमन्त्री स्वयं पनि 24 घण्टे परीक्षामा पढ्नु भएको छ, हेरौँ रिजल्ट कस्तो आउँदो रहेछ उहाँको भनाइरहेको छ। उहाँले प्रधानमन्त्री प्रचण्डको 24 घण्टे परीक्षा सुरु भएको दावी गर्नुभयो। भाषा परीक्षामा सहभागी हुनुपर्ने माग गर्दै पुस 13 मा ललितपुरको बालकुमारी स्थित एपीएस कोरिया शाखा कार्यालय परिसरमा प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा 2 युवकले ज्यान गुमाएका थिए। शुक्रबार उच्च स्तरीय जाँच आयोगले 2 जनाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा मन्त्री प्रकाश ज्वाला पनि जिम्मेवार भएको निष्कर्ष निकालेको थियो। यसैबीच नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सुवेदीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग गरेको छ। ललितपुर घटनाको सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा गठित जाँचबुझ आयोगले मन्त्री ज्वालाकै कारणले घटना भएको निष्कर्ष निकालेपछि तत्काल बर्खास्त गरेर कारबाही गर्न सरकारसँग माग गरेको अनेरा सुवेदीका अध्यक्ष समीक बडालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उन्मुक्ति दिने गरी प्रतिवेदनलाई मन्त्रालयको दराजमा मात्र नथन्क्याउन र यस प्रकारका घटनालाई गम्भीरतापूर्वक लिन गठबन्धन सरकारलाई चेतावनी समेत दिन चाहन्छौँ। दोषी उपर कारबाही नगरी अनेरा सुवेदी सरकारको दण्डहीनतालाई प्रश्रय दिने रवैया विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने बताइएको छ। सो घटनामा प्रहरीको गोली लागेर सुजन राउत र वीरेन्द्र शाहको ज्यान गएको थियो।
गृह मन्त्रालयले प्रहरी समायोजन अगाडि बढाउन 5 सदस्यीय समिति गठन गरेको छ। प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरेको गृह मन्त्रालयले विज्ञप्ति निकालेर जनाएको छ। प्रशासन महाशाखामा प्रमुख तोकिएका छैनन्। अहिले सुरक्षा तथा समन्वय महाशाखा प्रमुख नारायण प्रसाद भट्टराईले प्रशासनको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। समितिको सहसंयोजकमा मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव थानेश्वर गौतम, प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक र मन्त्रालयका उपसचिव सदस्य छन्। मन्त्रालयका प्रहरी कर्मचारी प्रशासन शाखाका उपसचिव सदस्य सचिव रहने गरी 5 सदस्यीय समिति गठन गरिएको विज्ञप्तिमा उल्लेख छ। कानुन अनुसार प्रहरी कर्मचारी समायोजन समिति बनाएर समायोजन सुरु भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। प्रहरी समायोजन ऐन 2076 बमोजिम नेपाल प्रहरीमा कार्यरत प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरी सेवामा समायोजन गरी संघीयता कार्यान्वयनलाई थप प्रभावकारी बनाउन काम भइरहेको मन्त्रालयले जनाएको छ। प्रदेश तहमा प्रहरी नहुँदा काम गर्न समस्या भइरहेको भन्दै सबै प्रदेश मुख्यमन्त्रीहरूले प्रहरी समायोजनका लागि दबाब दिँदै आएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले सबैले आफूभित्र भएको कलाकारितालाई जीवित राख्नुपर्ने बताउनु भएको छ। नेपाल कला परिषदमा चित्रकार भिजेन्द्रको कला प्रदर्शनी कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख डङ्गुलले सबैले आफूभित्र रहेको कलाकारितालाई बिउताउन आवश्यक रहेको बताउनुभयो। भिजेन्द्रको सबैले आफूभित्र रहेको कलालाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने सन्देश उक्त कला प्रदर्शनीले दिएको उपप्रमुख डङ्गुलको भनाइ छ। सम्पदामा आधारित कलाभन्दा त्यसभित्रको कथा र त्यसको अर्थ बुझ्नु महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। सबै समुदायको कुरा गर्ने हो भने पनि हाम्रो समुदायहरूमा पनि जति धेरै त्यसको कलाको महत्त्व छ हुँदै गयो, त्योभन्दा पनि महत्त्वपूर्ण त्यसभित्रको कथा जब हामीले भन्छौँ तब बल्ल त्यसको अर्थ रहन्छ उहाँले भन्नुभएको छ। यो कला प्रदर्शनी साधारण मानिसले हेर्दा चाखलाग्दो नै रहेछ, फरक विविधता मात्र भन्ला, तर हरेक कला यो एउटा कला कथा बुझ्छौँ त्यसपछि यो कला प्रदर्शनीको महत्त्व बुझ्न सकिन्छ जस्तो लाग्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, काठमाडौँको उपमेयर सुनिता डङ्गुलको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2081 वैशाख 14 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको। परीक्षा आगामी वैशाख 14 गतेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षा वैशाखको 26 गते सकिने जनाइएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 2 गोपाल डाँडाकी 28 वर्षीय माया रम्तेलले 5 वर्षीय छोरी वर्षालाई शरीरमा बाँधेर आत्मदाह गर्दा छोरीको ज्यान गएको छ। सो प्रयासमा आमा गम्भीर घाइते भएकी छिन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ढुण्डीराज गिरीका अनुसार शुक्रबार राति 8:30 बजेतिर मायाले आफ्नै शरीरमा पेट्रोल खनाई आगो लगाएका थिइन्। घटनामा 2 जना गम्भीर घाइते भएकाले उपचारका लागि बीएनसी अस्पताल भर्ना गरिएको थियो। बिहान छोरी वर्षाको ज्यान गएको र आमा मायाको अवस्था चिन्ताजनक रहेको गिरीले जानकारी दिनुभयो। मायाको शरीरको अधिकांश भाग आगोले जलेको र घटनास्थल नजिकै उनको सुसाइड नोट फेला परेको उहाँले बताउनु। उक्त नोटमा रम्तेलले उनका पति परस्त्रीसँग सम्बन्धमा रहेका कारण बाध्य भई आत्मदाहको निर्णय लिनु परेको उल्लेख गरेको प्रहरीले जनाएको छ। प्रहरीले जला मजदुरी काम गर्दै आएका मायाका पति राजन विकलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरेको जनाइएको छ। पति राजन काममा गएको र घरमा 81 वर्षीय सासु आमा सुन्तली माया खाती मात्र रहेको अवस्थामा मायाले छोरीलाई शलले आफ्नो शरीरमा बाँधेर आत्मदाह गरेको जनाइएको छ। मौतरीको शमशी गाउँपालिका 2 परसामा महावीर झण्डाको कलश यात्राका क्रममा 2 समुदायबीच झडप भएको छ। शमशी गाउँपालिका 1बाट सुरु भएको कलश यात्रा वडा नम्बर 2 स्थित नुरी मस्जिद नजिक पुगेपछि झडप भएको। झडप नियन्त्रणका लागि प्रहरीले 4 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय मौतरीले जनाएको छ। झडपका क्रममा 3 जना सामान्य घाइते भएका छन्। हिन्दू समुदायले निकालेको कलश यात्राका क्रममा मस्जिदमा ढुङ्गा प्रहार भएको मुसलमान समुदायको दाबी रहेको छ। कलश यात्राका आयोजकहरूले पनि मस्जिदमा ढुङ्गा प्रहार नभएको दाबी गर्दै आएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 हिलटप मोडमा बस र ट्रक एक आपसमा ठोकिँदा 20 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको समाचार छ। काठमाडौँबाट तीर्थयात्री बोकेर चितवनतर्फ गइरहेको बस र विपरीत दिशाबाट आइरहेको ट्रक हिलटप मोडमा बिहान ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब परीक्षक सन्तुलाल प्रसाद जयसवारले जानकारी दिनुभयो। घाइतेको मलेखुको राजमार्ग अस्पताल र मलेखु टिचिङ अस्पतालमा उपचार भइरहेको जयसवारले बताउनुभयो। बसमा 30 जना तीर्थयात्री सवार रहेको जनाइएको छ। राष्ट्रिय गौरव एवं रणनीतिक महत्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको करिब 31% काम सकिएको छ। चालु आर्थिक वर्ष 2080-81 को माघमा शान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। मुआवजा वितरण तथा जग्गाधिकरण हुन बाँकी खोकना क्षेत्र र अदालतमा मुद्दा परेका ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिनुभएको छ। ठेक्का लागिसकेका काममा प्रगति राम्रो छ। केही खरिद प्रक्रिया टुङ्गिन बाँकी छ।
छन्, मुद्दा मामिलामा पनि गएका छन्। तर हामीले तोकिएको समय 2083 चैतसम्ममा आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ, उहाँको भनाइरहेको छ। खरिद प्रक्रियालाई लिएर पाटन उच्च अदालतमा दायर भएको मुद्दाको चाँडो निरूपण भएर काम अगाडि बढ्न सके तोकिएको समयभित्रै काम सम्पन्न हुने उहाँको भनाइ छ। राष्ट्रिय गौरवको आयोजनामा आइपर्ने कानुनी, प्रशासनिक तथा अरू कठिनाइलाई प्राथमिकताका साथ चाँडो टुङ्ग्याउन सक्नुपर्ने पोखरेलको भनाइ छ। 71 किलोमिटर लम्बाइ रहेको सो आयोजना काठमाडौँमा 4.6, ललितपुरमा 9, मगवानपुरमा 49.7 र 12मा 7.6 किलोमिटर पर्दछ। आयोजनाको कुल 13 निर्माण प्याकेज रहेकोमा प्याकेज नम्बर 1 देखि 7 र 10 नम्बरको खरिद प्रक्रियामा सम्पन्न भई कार्यान्वयनको चरणमा छ। प्याकेज नम्बर 8क, 8ख, 9ख को पनि खरिद प्रक्रियामा नै विवाद रहेको जनाइएको छ। पटक पटक ठेक्का आह्वान गर्दा पनि यी 4 प्याकेजको खरिद प्रक्रिया टुङ्गिन नसकेको जनाइएको छ। रूपन्देहीको बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओमप्रकाश गुरुङ र भैरवा शाखाका व्यवस्थापक दुर्गा पाण्डेय चापागाई पक्राउ परेका छन्। बचतकर्ताको 1 अर्ब रुपैयाँ भन्दा बढी रकम हिनामी नगरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ परेका उनीहरूले सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 7 करोड 82 लाख रुपैयाँ भन्दा धेरै हिनामी नगरेको आरोप छ। लुम्बिनी प्रदेशको सहकारी रजिस्टर कार्यालयका प्रतिवेदन र बचतकर्ताको झुरीपछि अध्यक्ष गुरुङ र व्यवस्थापक पाण्डेयलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख एवं प्रहरी नायब परीक्षक विजयराज पण्डितले जानकारी दिनुभएको छ। प्रहरीले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं अहिलेका संरक्षक हितेन्द्र बाबु राई, बुटवल शाखाका व्यवस्थापक सागर केसी सहित 7 जनालाई खोजिरहेको छ। सहकारीले संस्थापक अध्यक्ष राई, अध्यक्ष तथा सञ्चालक रहेका विभिन्न 5वटा कम्पनीलाई 78 करोड 50 लाख 76,665 रुपियाँ ऋण दिएको पाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको समस्या लगातार बढ्दै गएको छन्। न्युयोर्कको एक अदालतले ट्रम्पलाई ठगी मुद्दामा सजाय सुनाएको छ। अदालतले उनलाई $355 मिलियन जरिमाना तिर्न आदेश दिएको छ। अदालतले ट्रम्प र उनका छोराहरूलाई पनि सजाय र जरिमाना लगाएको बताइएको छ। अदालतले सिभिल फ्रड मुद्दामा ट्रम्प विरुद्ध 90 पृष्ठको फैसला दिएको छ। फैसला अनुसार अदालतले ट्रम्पलाई न्युयोर्क स्थित कम्पनीमा निर्देशकको रूपमा काम गर्न प्रतिबन्ध लगाएको छ। उनीहरूले 3 वर्षसम्म कम्पनीको सञ्चालक बन्न पाउने छैनन्। अदालतले ट्रम्पसँगै उनका दुवै छोरालाई पनि सजाय सुनाएको छ। अदालतले डोनाल्ड ट्रम्प जुनियर र एरिक ट्रम्पलाई $40 लाख जरिवानाको सजाय सुनाएको बताइएको छ। साथै ट्रम्पका दुवै छोराले न्युयोर्कको एउटा कम्पनीमा 2 वर्षसम्म निर्देशकको रूपमा काम गर्न पनि पाउँदैनन्। महान्यायाधिवक्ताको कार्यालयले न्यायाधीशलाई डोनाल्ड ट्रम्पलाई $370 मिलियन तिर्न अनुरोध गरेको थियो, तर अदालतले ट्रम्पलाई $354.8 मिलियन जरिवाना तोकेको छ। मुद्दाको सुनवाई 2 महिना भन्दा बढी चलेको जनाइएको छ, जसमा ट्रम्पको कम्पनीका शीर्ष अधिकारी र ट्रम्पका बच्चाहरू सहित 40 साक्षीहरू अदालतमा उपस्थित भएको जनाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नीको जेलभित्रै जान गएको छ। उनको मृत्यु रुसको सबैभन्दा कठोर मानिने जेल आर्टिक सर्कलमा भएको बीबीसीले जनाएको छ। विभिन्न अभियोगमा 19 वर्षको जेल सजाय सुनाइएका नाभाल्नीलाई 1 वर्ष अघि मात्रै स्थानान्तरण गरेर त्यहाँ पुर्याइएको थियो। 47 वर्षीय नाभाल्नीको मृत्युको कारण भने खुल्न सकेको छैन। जेल प्रशासनले उनी शुक्रबार अचेत भएको र उपचार गर्दा पनि बचाउन नसकेको जनाएको छ। उनको मृत्युको जानकारी पुटिनलाई दिइसकिएको छ। नाभाल्नी सन् 2020 को अगस्तमा विष हमलामा परेका थिए। हवाई जहाज चार्टर गरेर साइबेरियाबाट मस्को जाने क्रममा स्नायुमा असर देख्ने बित्तिकै नोभिचोक नामको विष झुक्क्याएर खुवाइएको बताइएको थियो। उनी हवाई जहाजभित्र 81 बिरामी परेपछि आपतकालीन अवतरण गर्नु परेको थियो। त्यसपछि लामो समय जर्मनीमा लगेर उपचार गराइएको थियो। जर्मनीबाट रुस फर्के लगतै उनी विरुद्ध पक्राउ पर्ची जारी भएको नर्डराई बोल्ने ब्लगर र भ्रष्टाचार विरुद्ध अभियन्ताको छवि बनाएका नाभाल्नीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भ्रष्ट भन्दै आलोचना गर्थे। सन् 2018 को राष्ट्रपति चुनावमा पुटिन विरुद्ध लड्न खोजे पनि उनी उम्मेदवार भने बन्न पाएका थिएनन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको जित निकालेको छ। डियु क्रिकेट मैदानमा नेदरल्यान्ड्सले दिएको 137 रनको सामान्य लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेट्टाएको। नेपालका अनिलकुमार शाहले 57, आसिफ शेखले 54 र कुशल बोर्तेले 28 रनको योगदान दिएका छन्। यसअघि टस हारेर पहिला ब्याटिङको निम्ति पाएको नेदरल्यान्ड्स 39 ओभरमा 137 रनमा समेटिएको थियो। नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेट्टायो। नेपालका अनिलकुमार शाहले 57, आसिफ शेखले 54 र कुशल बोर्तेले 28 रनको योगदान गरे। यसअघि टस हारेर पहिला ब्याटिङको निम्ति पाएको नेदरल्यान्ड्स 39 ओभरमा 137 रनमा समेटिएको थियो। नेदरल्यान्ड्सका कप्तान स्टक एडवार्ड्सले सर्वाधिक 33, साई ब्रान्ड एङ्गलबेटले 23, म्याक्स ओडाउड 10, वास डे लिड 27,
नोआह क्रोस 12, आर्यन दत्त र माइकल लेभिट 0 रनमा आउट भएको जनाइएको छ। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 4, ललित नारायण राजवंशीले 2, सोमपाल कामी र कप्तान रोहित पौडेलले 1-1 विकेट लिएको जनाइएको छ। 18औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2024 मा केन्याका जुलियस मुरौकी वाहोम विजेता भएका छन्। साबिक उपविजेता 38 वर्षीय जुलियस यसपालि च्याम्पियन बन्दै नगद 5 लाख रुपैयाँ पुरस्कार जित्न सफल भएका हुन्। नेपाल भूतपूर्व खेलाडी मञ्चको आयोजनामा शनिबार पोखरामा भएको 42.196 किलोमिटरको खुला म्याराथनमा उनीसहित केन्याकै धावक दोस्रो र तेस्रो हुन सफल भएका छन्। विजेता जुलियसले निर्धारित दूरी 2 घण्टा 19 मिनेट 36 सेकेन्डमा पार गरेको बताइएको छ। त्यस्तै उनले यसअघि 2 घण्टा 20 मिनेट 37 सेकेन्ड लगाएका थिए। केन्याका आइजाक किहारा किमिरीले निर्धारित दूरी 2 घण्टा 20 मिनेट र 5 सेकेन्डमा पार गर्दै दोस्रो भए। त्यस्तै एडविन किप्लागट मेरिटिमले थप 40 सेकेन्ड बढी लगाउँदै तेस्रोमा सीमित भए। नेपालका किरण बोगटी चौथो भए। उनीहरूले क्रमशः 3 लाख, 2 लाख र 30,000 साथमा मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गरेको जनाइएको छ। विभिन्न नौ इभेन्टमा भएको सफल म्याराथनको मुख्य इभेन्ट खुल्लातर्फ 108 जना धावकले भाग लिएका थिए। नेपाल सहित 16 राष्ट्रका धावकले भाग लिएको प्रतियोगितामा महिलातर्फ 21.097 किलोमिटरको हाफ म्याराथन, पुरुष महिलामा 10 किलोमिटर, छात्र छात्रामा 5 किलोमिटर, पुरुष महिला भेन्ट्रानमा 5 किलोमिटर रन फर फन भएको थियो। अपाङ्गतातर्फको दौड भने गत साता सम्पन्न भइसकेको हो। पोखरा म्याराथन नेपालकै सर्वाधिक पुरस्कार राशि भएको म्याराथन समेत हो। विभिन्न इभेन्ट्स अन्तर्गत 41 जना विजेतालाई पुरस्कारमा मात्र 18,16,000 नगद प्रदान गरिएको आयोजक मञ्चका अध्यक्ष हरिप्रसाद पराजुलीले बताउनुभयो। म्याराथनमा टेक्निकल डिभाइस चिप्स प्रयोग गरिएको प्रदेश खेलकुद परिषद गण्डकीका निवर्तमान सदस्य सचिव एवं मञ्चका निवर्तमान पूर्व अध्यक्ष तेजबहादुर गुरुङले जानकारी दिनुभएको छ। गत वर्ष म्याराथनहरूको अन्तर्राष्ट्रिय छाता संस्था एम्समा दर्ता भएको पोखरा म्याराथन पोखरा रङ्गशालादेखि सुरु भएर फेवाताल किनार क्याम्पिङ चोकमा पुगेर समापन भएको। सुजल डेरीको उत्पादन रहेको सफल दूधको मुख्य प्रायोजनमा भएको प्रतियोगितामा रन फर फन अन्तर्गत 100 धावक एकै पटक दौडिँदा पोखरा गुलजार बनेको थियो। अवस्था दर्शक महानुभाव समाचार पार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।